दाइ रिचार्ज काटिदिन त सहेको अ दाइ ये त एनसेल परेछ एनटीसी ल्याउन न त पहिले भन्नु पर्छ नि कोरि सकेछ हाले छैन कि ल्याउन न एनटीसी अ दाइ एउटा एनसेल को रिचार्ज गरेर ल्याउनु सहयोग एनसेल अ ये तो कोरिया रहेछ नि त दाइ एउटा भाइले एनटीसी मागे रहेछ मैले एनसेल दिए जान्छ कोरेको मात्रै हो हाल न कहाँ हुन्छ त्यसरी दाइ हाल न जिम्मेवारी म छु नि लाउनु यो त गएन गएन अ ओहो तेरे डुबाएछ डाकाले मलाई बर्बाद बनाएछ ल्याउने अर्को डुब्यो ल दाइ।